राख्नु पर्दैन हामी कोही अनभिज्ञ छैनौँ बेरोजगारी कुन ढङ्गले बढेर गएको छ आज उमेर पुगेको भोलिपल्ट हाम्रा युवाहरूले राजधानी बनाउने अनि आमाको काख बाउको काख छोडेर देश छोडेर परिवार पाल्नको लागि पेट पाल्नको लागि हिँड्नुपर्ने एउटा नियति जस्तो बनेको छ कृषि प्रधान देश भनेर भन्छौँ कृषकले बाली लाउने बेलामा उन्नत मल र बिउ पाउन नसक्ने अवस्था छ मल पाउनु ठुलो भाग्यको जस्तो कुरा भएको छ विकास निर्माणको अवस्था के छ सबै जनप्रतिनिधि साथीहरूलाई थाहा छ विकास निर्माण गति सुस्त थियो अहिले भएको पनि ठप्प छ हामी सबैका विचारभन्दा माथि मैले अघिल्लो दिनहरूमा पनि भन्ने गरेको छु देश छ देशभन्दा माथि अर्को केही पनि छैन त्यस कारण देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौँ राष्ट्रिय प्रजातन्त्र पार्टी यो संसदमा ए जनादेश बमोजिम राष्ट्रियता राष्ट्रिय एकता सुशासन विकास र सेवा प्रभावका मुद्दामा विगतमा चाहिँ दृढताका साथ उभिनेछ राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकमा अस्थिरताको कारक बन्ने छैन अघिल्लो कार्यकालमा यो संसद भवन छोड्ने बेलामा अलि धेरै साथीहरू लिएर आउँछु भनेको थिएँ अब धेरै त लिएर आउन सकिनँ तर जनताको भावनाको एउटा बलियो प्रतिनिधिको रूपमा हामी यो संसदमा आएका छौँ अहिलेको संसद र अहिलेको जनादेश यसलाई हामीले हे हेऱ्यौँ भने यो संसद एउटा यस्तो जनादेशको प्रतिबिम्ब छ कि जनताले कुनै एउटा राजनीतिक दलमाथि पूर्ण रूपमा विश्वास गर्न सकेन र यो, सके यो जनादेशले भन्यो कि तिमी कुनै पनि राजनीतिक दल एक्लै अगाडि जान सक्दैनौ र कुनै पनि राजनीतिक दल र विचारलाई निषेध गरेर जान सक्दैनौ